यहाँहरूलाई जीवनमा मानिसहरूले आफूलाई बारम्बार अथवा कतिपटक प्रयोग गरेको, युज एन्ड थ्रो गरेको, चलाएको, खेलाएको, जालजल गरेको, आफूबाट अनुचित लाभ लिएको यस्तो अनुभव कहिले भएको छ? सायद हामी सबैले यस्तो अनुभव जीवनको कुनै न कुनै कालखण्डमा भएको छ। किनकि हामी सामाजिक प्राणी भएको नाताले हामी घरमा, परिवारमा, समुदायमा, समाजमा अनि अलि बृहत्तर हुँदै जाँदा राष्ट्र र अन्तर्राष्ट्रिय समुदायमा पनि हामी रहन, बाँच्न, बस्न बोलाइएका छौँ। जब हामी दुई वा दुईभन्दा बढी व्यक्तिहरू एक ठाउँ भेला हुन्छौँ, त बसोबास गर्छौँ, काम गर्छौँ, त्यहाँ एउटा समुदाय बन्छ भने त्यहाँनिर सम्बन्ध, अन्तर्सम्बन्ध, एकअर्कालाई भर्तेक दिने, साथ दिने कुराको साथसाथमा कहिलेकाहीँ जानेर नजानेर, इच्छा राखेर नराखेर, बुझेर नबुझेर एकअर्कालाई चलाउने, लाभ लिने, फाइदा लिने, उसलाई म्यानिपुलेट गर्ने, उसलाई छलछाम गर्ने, प्रयोग गर्ने, उपयोग गर्ने, दुर्व्यवहार गर्ने, दुरुपयोग गर्ने यस्ता काम पनि हुन पुग्छन्। तर यस्तो काम वास्तवमा उचित होइन, यो अन्याय हो, यो अनुशासनविहीनता हो, यो न्यायविहीनता हो। वास्तवमा यो परमेश्वरको शब्दमा भन्ने हो भने उहाँको नजरमा यस्तो छलछाम र अनुचित दबाव र फाइदा लिने दिने काम भनेको पाप हो। यसको विषयमा पवित्र शास्त्रले हामीलाई के बताएको छ अनि यसलाई हामीले कसरी सामना गर्नुपर्ने हो र हामी किन यस्तो पापमा, छलछाम गर्ने पापमा अथवा म्यानिपुलेसनको सिनमा हामी पर्न पुग्छौँ, यसको बारेमा आज मैले यहाँको माझमा वचन लिएर आएको छु। त्यसकारण आजको वचनको शीर्षक छ जाल झेलको अथवा छलछामको सामना कसरी गर्ने, हाउ टु डिल विथ म्यानिपुलेसन। यो म्यानिपुलेसन भन्ने शब्दलाई मैले चेक गर्ने क्रममा देखेँ, यसलाई विभिन्न नाम दिएको छ। एउटा ट्रिकरी, ब्ल्याकमेल, कोर्सन अथवा डिसेप्सन, युज एन्ड थ्रो, एब्युज भने नेपाली, हिन्दी, संस्कृति भाषामा आउँदा चाहिँ छलछाम, भावनात्मक खेल, जालझेल, हत्कण्डा, तिग्डमबाजी, छलयोजना, चलाउनु, नचाउनु, घुमाउनु, हेराफेरी गर्नु, होइन, हातको सफाइ गर्नु, जोडतोड गर्नु, यस्ता विभिन्न शब्द राखिएका रहेछन्। अनि यी सबै शब्दले वास्तवमा एक प्रकारको अनैतिकता, अन्यायलाई नै जनाउँछन्। हामी देख्छौँ, हामी एउटा खण्ड हेर्नेछौँ, मसँग यहाँले पल्टाउन सक्नुहुन्छ। लेवी 25 अध्यायको 17 पद। यो सम्पूर्ण 25 अध्याय नै कसरी एकअर्कालाई, खास गरी त्यो बेला दास प्रथा भएको अवस्थामा दासहरूलाई पनि कसरी 7औं वर्षमा अथवा 49 वर्ष पुरा भएपछि, साथसाथ 49 वर्ष पुरा भएपछि 50औं वर्षमा पूर्ण रूपमा छुटकारा दिनुपर्ने कुरा, अनि कसैले आफ्नो जग्गा जमिन राखेको छ गरिबले भने त्यो छुटाउन सकेको छैन भने पनि उसलाई त्यहाँ जग्गा जमिनबाट प्राप्त भएको आम्दानी फल जति फलेको छ त्यसको हिसाब गरेर त्यो कटाएर बाँकी रहेको रकम छुट दिने, मिनाहा दिने, फिर्ता दिने, यस्ता कुराको चर्चा त्यहाँनिर यो जुबिलीको पुस्तकलाई भन्दछ, लेवी 25 अध्यायलाई। अथवा हर्षोल्लासको वर्ष, छुटकाराको वर्ष, आनन्दको वर्ष, एउटा इयर मार्क गरिएको अथवा वाटर सेड गरिएको छुटकाराको वर्ष भनौँ, यसको चर्चा गरिएको छ। यसका हामी दुईवटा मात्रै खण्ड आज हेर्नेछौँ, धेरै खण्ड हेरेर हामीसँग समय हुने छैन। यहाँले सम्पूर्ण अध्याय आफै पाठ गर्न सक्नुहुन्छ। अनि लेवी 25 अध्यायको 14 पदमा यसरी लेखिएको छ, आफ्नो छिमेकीसित जमिनको किनबेच गर्दा एकअर्कालाई अन्याय नगर्नु। हामी देख्छौँ यहाँनिर इस्रायलको समुदाय, त्यो बेलाको समुदाय वा आजभन्दा 3500 वर्ष अगाडिको कुरा भएको हुनाले कृषिको देश, होइन, जग्गा जमिनकै कुरा छ। लेवी 25 को 14 मा आफ्नो छिमेकीसित जमिनको किनबेच गर्दा एकअर्कालाई अन्याय नगर्नु, थिचोमिचो नगर्नु, छलछाम नगर्नु भने यो 14 पदलाई नै फेरि पनि सपोर्ट गर्ने गरी, सहायता गर्ने गरी हामी तल हेर्छौँ। 17 पदमा यसरी लेखिएको छ, तिमीहरूले एकअर्काबाट फाइदा नउठाउनु, तर तिमीहरूले आफ्ना परमेश्वरको भय मान्नु, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यहाँ भनेको छ तिमीहरूले एकअर्काबाट फाइदा नउठाउनु। झट्ट हेर्दा यस्तो लाग्छ अब हामी एकअर्कासँगै व्यापार बिजनेस गर्ने हो, साझेदारी गर्ने हो, उसको क्षमता मलाई किन्ने हो अथवा मेरो क्षमता मैले बेच्ने हो, हामीले एकअर्काबाट लाभ उठाउनु नै हो, फाइदा उठाउनु नै हो। यो कस्तो प्रकारको फाइदा हो त? यो व्यापारमा फाइदा नगर्नु भनेको हो? एकअर्काको दान वरदान क्षमता सिपबाट आफूले फाइदा लिने काम नगर्नु भनेको, आफ्नो सिप नबेच्नु भनेको हो र? तर होइन, नेपाली अनुवाद गर्दा एकअर्काको फाइदा भनेको छ वास्तवमा अनुचित फाइदा, दबाब दिएर, छलेर फाइदा हुनुपर्ने हो। किनभने यु स्याल नट रङ वान एनदर फर आई एम योर लर्ड, यु स्याल फियर योर लर्ड गॉड। यो भनिएको हुनाले एकअर्काबाट अनुचित फाइदा, अन्याय गरेर, छलछाम गरेर, घुर्काएर, थर्काएर
उसलाई ठगेर जालझल गरेर तिग्डमबाजी गरेर यस प्रकारको फाइदा लिनु भनिएको हो। अनि यहाँ परमेश्वर यो विषय यति गम्भीर छ, यो कसैको जीविकाको कुरा छ, उसको पुर्ख्यौली सम्पत्ति हनन हुने कुरा छ, कसैले दास व्यक्तिहरूले कमारीले पनि स्वतन्त्रता पाउने कि नपाउने कुरा छ। यसकारण उहाँले यो विषयलाई मानिसको अन्तर सम्बन्ध, आपसी सम्बन्ध भनिकन छोड्नु भएन, तर यो चाहिँ आफ्नै नामसँग सम्बन्धित उहाँले तुल्याउनु भएको छ। म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, तिमीले आफ्ना परमेश्वरको भय मान्नु। यो मेरो नाउँमा मैले तिमीलाई आज्ञा दिएको हुनाले यो वचन तिमीले पालन गरेनौ भने, एकअर्काबाट अनुचित फाइदा लियौ भने तिमीहरूले मेरै विरुद्धमा अन्याय गरेको, मेरै विरुद्धमा पाप गरेको, मेरो आज्ञा नमानेको हुनेछ। उहाँले यसरी बताउनु भएको छ। अनि वास्तवमा एकअर्कालाई यसरी म्यानिपुलेट गर्न, अन्याय थिचोमिचो नगर्नबाट जोगिनको निम्ति हामीले थाहा पाउने कुरा भनेको सत्यता नै हो। किनभने जब हामी सत्यताको कुरामा, सत्यताको बिन्दुमा आउँछौँ, त्यहाँ दुवै पक्षको मिलाप हुन, दुवै पक्षको हितको संरक्षण हुन, अथवा दुवै पक्षले बराबरी अथवा उचित अनुपातमा लाभ हानि बेहोर्न सम्भव छ। जर्ज ओरवेल भन्ने 20औं शताब्दीका ब्रिटिस लेखक अनि व्यङ्ग्यकार पनि हुन्। अनि मानव स्वभावको बारेमा अत्यन्तै धारिलो तरिकाले उनले एउटा भविष्यवाणी, अगमवाणी, प्रोफेसी भने जस्तै 40 वर्ष 50 वर्ष अगाडि जुन कुरा उनले लेखेका थिए, बोलेका थिए, तिनै कुरा अहिले आएर मानिसको वाक स्वतन्त्रताको बारेमा अनि पोलिस स्टेटको बारेमा, राज्य शक्तिशाली बन्दै हरेक व्यक्तिको स्वतन्त्रतालाई हनन गर्ने बारेमा उनले लेखेका कुराहरू एनिमल फार्मदेखि लिएर अरू पुस्तकमा धेरै प्रोफेटिक सिद्ध साबित भएका छन्। ती व्यक्तिले यसो भनेका छन्, जर्ज ओरवेलले, समाज सत्यताबाट जति टाढा जान्छ, यसले सत्यता बोल्ने मानिसहरूलाई त्यति नै धेरै घृणा गर्छ। जो सम्झौता गर्दैनन् सत्यताको बारेमा, समाजले उनलाई त्यति नै घृणा गर्छ अनि उनलाई चलाउन, खेलाउन, अन्याय गर्न प्रयत्न गर्छ। अनि अर्का 19औं शताब्दीका ईश्वर शास्त्री, थियोलोजियन, चिन्तक, साथमा दार्शनिक पनि हुन्, दुवै शास्त्रले मिलाएर काम गरेका छन्, लेखक पनि हुन्, सोरेन किर्केगार्ड। उनले यसो भनेका छन्, मूर्ख बनिने दुईवटा तरिका छन्। एउटा तरिका भनेको जे सत्य होइन त्यो कुरा विश्वास गर्नु हो भने, अर्को भनेको चाहिँ जे सत्य छ त्यो कुरा विश्वास गर्ने इन्कार गर्नु हो। अर्थात् सत्यतालाई स्वीकार नगर्नु र जुन कुरा झुट हो, सत्य होइन, त्यसलाई नै स्वीकार गर्नु। यो चाहिँ हामी मूर्ख बनिने, हामी छलिने एउटा तरिका हो। यसकारण आजको मेरो वचनको प्रारूप यस प्रकार रहनेछ। वचनको शीर्षक रहेको छ, छलछामको सामना कसरी गर्ने, हाउ टु डिल विथ म्यानिपुलेसन। भने प्रारूप चाहिँ हामी यसरी, छलछाम मानिसले किन गर्न पुग्छ, छलछाम भनेको के हो र यसलाई हामीले कसरी सामना गर्नुपर्ने र पवित्र शास्त्रमा यसको बारेमा के भनिएको छ। वास्तवमा अलिकति गम्भीर विषय छ। यो एउटा लामो श्रृङ्खलै 2-4 हप्ता नै हामी जान पनि सक्छौँ। यसकारणले आज हामी छलछाम, वाट इज म्यानिपुलेसन, वाइ डु पिपल म्यानिपुलेट एन्ड हाउ म्यानिपुलेसन इज अ सिन, यस विषयमा आज हामी केन्द्रित हुनेछौँ। भने आउँदो हप्ताहरूमा यसको सामना, छलछाम गर्ने व्यक्तिको लक्षण के हो, हामी आफै पनि कसरी यस्तो व्यक्ति नबन्ने, म्यानिपुलेट गर्ने व्यक्ति नबन्ने, यसको बारेमा हामी आउँदो हप्ताहरूमा थाहा गर्नेछौँ। अनि छलछाम भन्ने बारेमा, यो के हो भन्ने बारेमा एउटा परिभाषा हामी हेरौँ। मरियम वेब्स्टर डिक्सनरीले यसलाई यसरी परिभाषित गरेको छ, छलछाम गर्नु भनेको दक्षतापूर्वक व्यवस्थापन गर्नु, चलाखी गर्नु अथवा अनुपयुक्त वा गुप्त तरिकाले नियन्त्रण गर्न खोज्नु वा खेलाउनु, विशेष गरी आफ्नै निजी लाभका लागि प्रयोग गर्नु। अर्थात् म्यानिपुलेट इज टु म्यानेज अर युटिलाइज स्किलफुल्ली, टु कन्ट्रोल or play upon by artful, unfair or insidious means, especially to one's own advantage, to change by artful or unfair means, so as to serve one's own purpose. समग्रमा एक प्रकारले भन्ने भने यो म्यानिपुलेटको अर्थ, म्यानी भनेको हात अनि पुलेट भनेको चलाउनु, खेलाउनु हैन, हातको सफाई, हातले चलाउनु, दक्षतापूर्वक केही कुरालाई कसैलाई प्रयोग गर्नु भन्ने अर्थ हुन्छ। सिधै नकारात्मक त हुँदैन, तर हामी आफ्नो क्षमतालाई, हातको कौशललाई यसरी प्रयोग गर्न पुग्छौँ कि हामी अरूलाई छलछाम गर्ने, चलाउने, खेलाउने, दबाब दिने, तिग्रमबाजी गर्ने काम पुगिहाल्छ। मानिसको स्वभाव पापमय छ। पापमय स्वभावको बारेमा कुरा गर्दा अरू जुनसुकै पनि पाप जस्तै मान्छेले किन यसरी छलछामको काम गर्छ? एउटा कारण, यसको एउटै मात्रै कारण, जड कारण चाहिँ मानिसको पापमा पतन नै हो, पापमय स्वभाव नै हो, यसमा कुनै शङ्का छैन। तर यति भन्न हाम्रो चित्त बुझ्दैन।
किनकि म्यानिपुलेसन एउटा अरूलाई प्रभाव पार्ने, असर पार्ने कौशल पनि हो। तर यो कौशल मानिसको चित्त बुझाएर, भावनात्मक खेलबाड गरेर होइन, मन र चित्त हृदयलाई बुझाएर, उसलाई ज्ञान बुद्धि प्रकाश दिएर, उसको विवेकलाई स्वतन्त्र तुल्याएर हाम्रो पक्षमा, हाम्रो निर्णयको पक्षमा अथवा कुनै काम गर्न समाजको पक्षमा हामीले चलाउँछौँ, व्यक्तिहरूलाई प्रयोग गर्छौँ, र्याली गर्छौँ, एउटा मास मुभमेन्ट गर्छौँ भने त यो त एउटा आन्दोलन हो, यो क्रान्ति बन्छ, असलै कुरा हुन्छ। तर व्यक्तिले नचाहँदा नचाहँदै दबावमा, छलछाममा गरिन्छ भने यो चाहिँ पाप हुन पुग्छ। विशेष गरिकन अरू व्यक्तिहरूलाई र परिस्थितिलाई आफ्नै हितको लागि मात्रै अर्थात् स्वार्थको लागि मात्रै प्रयोग गरिने भएको हुनाले म्यानिपुलेसन चाहिँ, छलछाम चाहिँ वास्तवमा पाप हो, हामी यो कुरा भन्दछौँ। अनि लेवी 25 का अघि हामीले पढेको 14 र 17 पद अनुसार तिमीहरूले एकअर्काबाट फाइदा नउठाउनु, तिमीहरूले एकअर्कालाई अन्याय नगर्नु। म्यानिपुलेसन, छलछाममा दुईटा काम हुन्छ, व्यक्तिले गर्छ। एउटा अन्याय गरेको हुन्छ, न्याय गरेको हुँदैन। अर्को चाहिँ फाइदा उठाउने काम गरेको हुन्छ। सबैको बहुजना हिताय, त्यो म्यानिपुलेट हुने व्यक्तिको फाइदा त्यहाँ हुँदैन, तर आफ्नो मात्रै फाइदाको लागि प्रयोग गरेको हुनाले यो चाहिँ बेइमानी हो, यो अनुपयुक्त लाभ लिने एउटा तरिका हो। यसै हामीले थाहा गऱ्यौँ कि यो अनुपयुक्त तरिकाले थिचोमिचो गरेर, अन्याय गरेर, छलछाम गरेर लाभ लिनु चाहिँ पाप हो भने यो प्रकारको छलछाम हुन दिनु, अन्याय हुन दिनु, सहन दिनु पनि परमेश्वरले हामी हरेकमा राखिदिनु भएका उहाँका आत्माको विरुद्धको पाप हो। हामीले आफ्नो आत्मसम्मानलाई, हामी हरेक नै परमेश्वरको रूप र प्रतिरूपमा बनिएको, स्वरूपमा बनिएको हुनाले उहाँले हामीलाई दिनुभएका दान वरदान क्षमतालाई, आफ्नो इज्जतलाई पनि हामीले थामेनौँ भने त्यो पनि उहाँ डाहा गर्नुहुन्छ, त्यो पनि हामीले अन्याय गरेको ठहर्छ। के परमेश्वरले तिमीहरूमाथि राखिदिनु भएका आत्माको विषयमा डाहा गर्नुहुन्छ अर्थात् त्यसको बारेमा बडो चासो राख्नुहुन्छ भन्ने तिमीहरूलाई थाहा छैन? यो वचनले आज हामीलाई घचघच्याउनु पर्छ कि अन्याय सहनु पनि एउटा मानवीय रूपमा, मानवीय स्वभावमा एउटा व्यक्तिमाथि अन्याय भयो, त्यस कारण सहने व्यक्तिले अन्याय हुन दियो, त्यो अर्थमा मात्र होइन, त्यो पनि हुँदै हो। तर परमेश्वरले नै मान्यता दिनुभएको, सृजना गर्नुभएको, आफ्ना आत्मा राख्नुभएको व्यक्तिलाई हामीले अन्याय हुन दिँदाखेरि, आफैमाथि अन्याय हुँदाखेरि हामीले परमेश्वरको विरुद्धमा पनि पाप हुन दिइरहेका हुन्छौँ। हामी यसको सुरुवातदेखि नै देख्दछौँ। जब आदम र हब्बाले उहाँको आज्ञाकारितालाई तोडे, अनाज्ञाकारिता गरे, जब उहाँले सोध्नुभयो आदमलाई तिमीले यो के गर्यौ, उनले दोष लगाए, उनले चलाए, उनले छल कुरो बोले, सत्य पनि थियो आधीउधी। उनले जिम्मेवारीबाट उनी पन्छेर भने तपाईँले मलाई दिनुभएका स्त्रीले मलाई दिन्न, मैले खाएँ। जब स्त्रीलाई उहाँले सोध्नुभयो तब स्त्रीले भनिन् यो सर्पले मलाई छल्यो अनि मैले खाएँ। यसरी उनीहरू जिम्मेवारीबाट पन्छेका थिए। अर्थात् एकअर्कालाई दोष लगाउने काम, प्रयोग नगर्नु, दोष नलगाउनु होइन, तर दोष लगाएर आफ्नो जिम्मेवारीबाट पन्छने काम उनीहरूले गरेका थिए। अब किन मानिसले एकअर्कालाई यसरी छलछाम गर्छन्, प्रयोग गर्छन् भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। पहिलो कुरा त जब मानिसमा परमेश्वरको प्रबन्धमा, उहाँको प्रेममा, उहाँको क्षमतामा जब विश्वास हुँदैन, तब मानिसले आफैले ईश्वर बनिकन आफैलाई रक्षा गर्नुपर्ने, जुटाउनु पर्ने, आफूलाई बचाउनु पर्ने उसले भार महसुस गर्दछ। सो पिपल टेन्ड टु म्यानिपुलेट when they lack trust in the providence, when they lack trust in the power and the wisdom and the promises of God. परमेश्वरमाथिको विश्वासको एउटा अभावले गर्दा मानिस छलछाममा गर्न पुग्छ। दोस्रो कुरा भनेको परमेश्वरमा विश्वास पनि छ, उहाँको प्रतिज्ञामा विश्वास छ, वचनको आज्ञाकारिता पनि छ, तर गलत अर्थमा बुझ्नाले आफैलाई उसले सेभियर, आफैलाई उसले मार्टरको रूपमा प्रस्तुत गर्न पुग्छ। म मरेर, म बलिदान भएर मैले अरूलाई असल गर्नुपर्छ, हुन दिनुपर्छ। यस कारणले उसले मानिसलाई भावनात्मक रूपमा उसले किनमेल गर्छ, चलाउन खोज्छ। यस कारणले उसले यो पाप गर्न पुग्छ। तेस्रो कुरा चाहिँ जब मानिसले आफ्नो आइडेन्टिटी, आफ्नो पहिचान र परिचय गुमाउँछ, म परमेश्वरको सन्तान हुँ भन्ने कुराहरू जब उसले बिर्सन्छ, तब उसले आफैलाई पनि प्रेम गर्न, आदर गर्न सक्दैन। अनि अरू मानिसहरू पनि परमेश्वरको रूप र स्वरूपमा बनिएका हुन् र म जस्तै हुन्, जसरी मैले परमेश्वरलाई प्रेम गर्नुपर्छ त्यसै गरी आफ्ना छिमेकीलाई पनि, अरू मानिसलाई पनि मलाई जस्तै प्रेम गर्नुपर्छ भन्ने कुरा जब उसले थाहा गर्दैन, जब उसले बिर्सन्छ, त्यो बेला पनि मानिसहरूले
वस्तुको रूपमा, उपयोग गर्ने साधनको रूपमा, लाभ लिने माध्यमको रूपमा प्रयोग गर्न पुग्छ। यस प्रकारले परमेश्वरलाई नचिन्नाले, उहाँको शक्ति सामर्थ्य प्रबन्धलाई प्रोभिडेन्सलाई विश्वास नगर्नाले, आफैलाई नचिन्नाले र आफैले सबै भार उठाएर मैले नै सबै काम गर्नुपर्छ, अरूलाई ढाँट चलखेल गरेर भए पनि केही असल काम गर्न लाउनुपर्छ, यस्तो कुरा सोच्नाले मानिसले बेइमानी गर्न पुग्छ, म्यानिपुलेट गर्न पुग्छ। अनि यस्ता म्यानिपुलेसनका अथवा बेइमानीका छलछामका दुई चारवटा प्रकारहरू पनि छन्, सामान्य प्रकारहरू पनि छन्। हामी हेरौँ, एउटा छ नकारात्मक। नकारात्मक भन्नाले अरू मानिसलाई डराउने, धम्काउने, आलोचना गर्ने, घुर्क्याउने, सामाजिक बहिष्करण अथवा सोसल डिस्क्रिमिनेसन, सोसल एक्सकम्युनिकेसन, एक्सक्लुजन गरिकन उसलाई यो समाजबाट पाउने लाभबाट वञ्चित गर्छौँ भन्ने प्रकारको धम्की दिने, तिमीले सक्दैनौ, जानेकै छैनौ, मिलेन, यो प्रकारको भनिकन अरूलाई जहिले थर्काउने, नकारात्मक कुरा गर्ने यस्ता व्यक्तिहरूले अरूलाई चलाउने, तिग्रमबाजी गर्ने, जालझेल गर्ने प्रयत्न गर्दछन्। अनि अर्को छ सकारात्मक, पोजिटिभ म्यानिपुलेसन, जो भनेको मानिसलाई फुर्काएर बेइमान प्रकारको प्रशंसा गरेर, झुटो प्रशंसा गरेर, सर्काएर, नक्कली मित्रता जोडेर, म तिम्रै हुँ, तिमीलाई म सहायता गर्छु, तिमी असल व्यक्ति हौ, ठुलो मान्छे भनिकन मख बनाएर उसबाट केही लाभ लिइहाल्ने, उसलाई आउँदै गरेको खतरा, अलोकप्रियता, सुधार्नु पर्ने कुरा, चरित्रका कमजोरीका कुरा नसुधारिकन उसलाई छोडिदिएर तिमी जे गर्छौ ठिकै गर्दैछौ, म तिम्रै पक्षमा छु जहिले पनि, यसो भनिकन मान्छेबाट लाभ लिने, यसलाई मानिसलाई सर्काउने, फुर्काउने, हेर्दा सकारात्मक तर अन्तिममा त यो पाप नै हो, धोखा नै हो। अनि तेस्रो प्रकारको म्यानिपुलेसन भनेको वास्तवमा झुट, छल, ढाँट्ने, जिम्मेवारीबाट पन्छिने, बहाना गर्ने, त मलाई थाहा भएको भए त म पक्षमा उभिन्थेँ, सत्यको पक्षमा उभिन्थेँ, तपाईँको पक्षमा उभिन्थेँ, म यो काम हुने थिइनँ भन्ने, तर वास्तवमा चाहिँ थाहा पाइ ऊ चुप लागेर बस्ने, बोल्नुपर्ने समयमा नबोल्ने र नबोल्नुपर्ने समयमा ऊ प्रिय पात्र बन्न खोज्ने, यो पनि एक प्रकारको खेलवाड नै हो, म्यानिपुलेसन नै हो। अनि अर्को अन्तिम पनि छ भावनात्मक, रणनीतिक रूपमा भावनात्मक खेलवाड। आफू पीडित भएको, दलित भएको, तुच्छ भएकोले अन्याय गरेको भान दिएर आफूले पाउनुपर्ने दण्ड, न्याय, सजाबाट उम्कने प्रयत्न गर्ने, यो पनि जिम्मेवारी पन्छाउने नै हो। अरू मानिसको दयाको पात्र बनिकन फाइदा उठाउने एउटा प्रयत्न नै हो। यो सेल्फ पिटीलाई क्यास गर्ने एउटा प्रयत्न हो, यो पनि त्यति असल कुरा होइन, यो पनि पाप नै हो। यस प्रकारले गर्दा मानिसहरूले भावनात्मक खेलवाड अथवा म्यानिपुलेसन गर्न पुग्छन्। हामीले कारण हेऱ्यौँ, यसका प्रकार पनि हेऱ्यौँ। अनि यसका कारणका अथवा यसका प्रकारका बारेमा कुरा गर्दा हामीले एउटा बिर्सन नहुने कुरा के हो भने परमेश्वर चाहिँ यसो भएको चाहनुहुन्न। यी सबै उहाँमाथिको अविश्वासको अनि मानिसमाथिको विश्वास र डर त्रासको, अथवा म आफैले जिम्मा लिनुपर्छ, म आफै नै ईश्वरको स्थानमा बस्नुपर्छ, म आफैले अरूको उद्धार गर्नुपर्छ, म आफै शहीद बन्नुपर्छ, बलिदान बन्नुपर्छ, विभिन्न प्रकारका गलत फेमी, गलत बुझाएको कारणले गर्दा यस्तो प्रकारका कुरा हुन पुगेको हुँ। यसको बारेमा एउटा नेपालीमा मैले उहिले घरमा सुन्दै आएको एउटा जोक अथवा कथा जस्तो पनि छ, दिदीले भन्ने गर्नुहुन्थ्यो, अनि मैले सम्झिरहेको छु। एकपटक के भएछ भने एउटा श्रीमानले आफ्नो श्रीमतीलाई, पत्नीलाई जहिले पनि खास गरी जाडोको बेलामा, मौसममा, ए बुढी पानी तताइदेऊ, मलाई नुहाउनु छ नत्र भन्ने गर्थ्यो अरे। अनि जहिले होइन, अब हप्तै पछि दिनपछि कति उसले नुहाउने गर्छ, जहिले उसले श्रीमतीले पानी तताइदिनु पर्ने, तातो पनि सबै रेडी गरिदिनु पर्ने, अनि मात्रै ऊ नुहाउने। अब छोराछोरीका कुराहरू हेर्नु छ, खाना पकाउँछ होइन, अब गृहिणीका विभिन्न कामहरू घरमा धेरै हुन्छन्, व्यस्त हुन्छ। अब आफूले नुहाउने धुने कुराहरूमा उसले जिम्मा लिए पनि त हुने हो, श्रीमतीलाई सायद यो कुरा भयो होला, अनि पनि सुरुमा त डराइन्, लजाइन्, अनि धम्काइन् होइन, तिमीले मलाई प्रेम गर्छौ गर्दैन भन्ने कुराको प्रमाण हो भनेर जाँच पनि खोज्यो भन्ने उसलाई त्यो भ्रम पनि भयो होला श्रीमानले। पछि गएर वाक्कै भएछ होइन, एउटा लिमिटमै पुगे पछाडि उनले भनिछन्, ल आज म भ्याउँदिनँ, धेरै काम गर्नु छ, म पानी तपाईँको लागि तताएर तयार पार्न सक्दिनँ, जे गर्नु छ गर्नुहोस्, के को नत्र भन्ने उनले भनिछन्। तब श्रीमानले भनेछ, ठिकै छ, अब तिमीले भ्याएनौ भने, पानी तताएन भने ठिकै छ, म चिसै पानी ल्याउनु नि त, नो प्रब्लम, चिसै पानी ल्याउनु नि त म भनेर उसले भनेछ। अर्थात् हामी देख्छौँ
उसले जबसम्म श्रीमती डराइन् लजाइन् उसले घुर्कै राख्यो उसले श्रीमानले। तर जब उनले म भ्याउँदिनँ सक्दिनँ जे गर्नु छ गर भने नि त उसले के गर्यो, ऊ रिसाउन पनि सकेन, उसले त्योभन्दा बढी विवाद पनि गर्न उसले सकेन। उसले भन्यो ठिकै छ तिमीले पानी तताउन भ्याउँदैनौ भने म चिसै पानीले नुहाउला अथवा उसले तताएर नुहाए पनि के पाप लाग्थ्यो र? उसले भने म चिसै पानीले नुहाउला। यसै गरिकन आज हामीलाई पनि मानिसहरूले जब डराउन, घुर्क्याउन, छलछाम गर्न, भावनात्मक रूपमा प्रयोग गर्न खोज्छन्, त्यस बेलामा हामीले गर्नुपर्ने एउटा काम भनेको के हो त? हामी यो कुरालाई सत्य तथ्य रूपमा हाम्रा व्यवहारिक सत्यताको आधारमा, वचनको सत्यताको आधारमा, न्याय अन्यायको मापदण्डको आधारमा हामी जाँचेर हेरौँ के यो कुरा यस्तै हुन् त? हामीले ती कुराहरूलाई बरु साक्षीको पनि उपस्थितिमा हामी जाँचेर हेरौँ। जब हामी त्यो गर्छौँ भने हामीलाई घुर्क्याउन खोज्ने पछाडिबाट कहिले बोलेर कहिले नबोलेर, चाहिने ठाउँमा नबोलेर नचाहिने ठाउँमा बोलेर, अनुपस्थित भएर उपस्थित भएर, अथवा भावनात्मक रूपमा अथवा डर त्रासद्वारा, अथवा म तिमीलाई काम लाग्ने व्यक्ति थिएँ, मेरो पछिमा बोलेनौ भने मेरो कुरा तिमीलाई काम लाग्ने छैन, जुन प्रकारले भए पनि हामीलाई यसरी प्रयोग गर्ने खोज्ने व्यक्तिहरूको शक्ति चाहिँ कमजोर भएर जान्छ। अनि यो पानी तताई माग्ने श्रीमान र तताउन सक्दिनँ भन्ने श्रीमान श्रीमतीको कथाबाट हामीले एक कुरा थाहा गर्छौँ। जब हामी सामना गर्छौँ यस्ता घुर्काउने व्यक्तिहरूको प्रवृत्तिको, तब ती व्यक्तिहरूको डर त्रास धम्की चाहिँ तासको महल चाहिँ अथवा परालको पर्खाल चाहिँ कमजोर रहेछन्, यी गुर्लमै ढलेर जान्छन् भन्ने कुरा हामी थाहा गर्नेछौँ। अन्त्यमा वास्तविक विषय अत्यन्तै गम्भीर विषय छ, यसको बारेमा म अझै विस्तृत रूपमा चर्चा गर्न चाहन्छु। तर आज चाहिँ मैले लेवी 25 अध्यायको 14 र 17 पदबाट तिमीहरूले एकअर्कालाई अन्याय नगर्नु, खास गरी जग्गाको कारोबारको विषय त्यहाँ ल्याएर उहाँले परमेश्वरले बोल्नु भएको छ भने 17 पदमा चाहिँ तिमीले एकअर्काबाट अनुचित लाभ नउठाउनु, अन्याय नगर्नु भन्ने कुरा फेरि पनि त्यहाँ दोहोरिएको छ। अनि यो कुरा यति गम्भीर कुरा हो, उहाँले भन्नुभएको छ मैले तिमीलाई आदेश दिएको छु, म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, यो मेरै विरुद्धमा पाप हुनेछ। त्यस कारणले आजको वचनको सन्देश यही हो कि मानिस असिद्धता अनि परमेश्वरमाथिको विश्वास र भरोसाको अभावमा, डर त्रासको कारणले गर्दा, महत्वाकांक्षाको कारणले गर्दा अरू मानिसहरूलाई उपयोग गर्न, चलाउन, म्यानिपुलेट गर्न प्रवृत्त बन्दछ। तर त्यसरी अरूबाट फाइदा उठाउनु, अनुचित अन्याय गरेर फाइदा उठाउनु यो पाप हो। अनि यसका बारेमा हामी आफै पनि सचेत बन्नुपर्छ। हामी आफैले पनि त्यो पाप हुन दिनु हुँदैन। जानेर बुझेर हामीलाई यसरी प्रयोग गर्न खोज्ने, दुरुपयोग गर्न खोज्ने मानिसहरूको सामना गर्नुपर्छ। वी सुड फेस द म्यानिपुलेटर्स। तर यो कसरी गर्ने हामी आउँदो हप्तामा चर्चा गर्नेछौँ। अनि हामी आफैले पनि अरूलाई पनि चलाउनु, आफ्नो फाइदाको लागि चलाउनु, खेलाउनु, खेलवाड गर्नु, तिगडमबाजी गर्नु, जालझेल गर्नु हुँदैन। आउँदो हप्ताहरूमा हामी यस्तो म्यानिपुलेसनको सामना कसरी गर्ने, परिपक्व रूपमा, धर्मशास्त्रीय रूपमा अनि व्यवहारिक रूपमा, त्यसको बारेमा हामी थप चर्चा गर्दै अगाडि बढ्नेछौँ। आजलाई यति नै। यो साताभरि सुरक्षित रहनुहोला। आफूलाई पनि कसैको भरमा र भ्रममा पर्न नदिनुहोला र अरू कसैलाई पनि आफ्नो भरमा, आफ्नो भ्रममा, डर त्रासमा राख्ने कोसिस नगर्नुहोला। शान्तिमा रहनुहोला, आनन्दमा रहनुहोला, परमेश्वरको छत्रछायामा आफूलाई राखेर रहनुहोला। हस् त, धेरै धेरै धन्यवाद। सलोम। थ्याङ्क यू सो मच।